काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यले काठमाडौँको ऐतिहासिक तथा पुरातात्विक महत्त्वका सम्पदाहरूको संरक्षणमा संघीय सरकारले चासो नदिएको गुनासो गर्नुभएको छ। मेयर साक्यले सम्पदाहरूको संरक्षण गर्ने दायित्व संघीय सरकारको भए पनि सोही अनुसार काम नगरेको गुनासो गर्नुभएको हो। शुक्रबार काठमाडौँको भोटाहिटी स्थित अन्नपूर्ण मन्दिरको आँगन घर पुनर्निर्माण कार्यको शिलान्यास गर्दै उहाँले संघीय सरकारले सहयोग नगरे पनि काठमाडौँ महानगरपालिकाले सबै सम्पदाहरूको पुनर्निर्माणको कामलाई अघि बढाएको दावी गर्नुभयो। उहाँले महानगरपालिकाले सम्पदाहरूको पुनर्निर्माणमा आर्थिक सहयोग गर्ने तर त्यसको संरक्षण र व्यवस्थापनको जिम्मा भने स्थानीय गुठीलाई नै दिने नीति अनुसार काम भइरहेको दोहोर्याउनुभयो। प्रवर्तन गर्ने यसलाई पर्यटन जोड्ने भनेर हाम्रो नीति नै थियो र चुनावी घोषणा पत्र अनुसार नै हामीले सबै काम गर्दै आइरहेका छौँ र अहिले पनि यो सम्पदा भनेको राज्यको नै सम्पत्ति हो। त्यो पहिला गुठियारहरूले बनाएका थिए, त्यो गुठियारले अहिले संरक्षण गर्न नसकिरहेको अवस्थामा राज्यको उपस्थिति त्यहाँ हुनुपर्छ। राज्यले संरक्षण गर्ने हो तर सञ्चालन र व्यवस्थापन गर्ने गुठियारलाई दिने हाम्रो नीति हो। हामीले यहाँ हस्तक्षेप गर्दैनौँ। अहिले जति पनि हामीले सम्पदा पुनर्निर्माण गरिरहेका छौँ त्यो सम्पदा पुनर्निर्माणले आर्थिक रूपमा हामीले जिम्मा लिएका छौँ र त्यसको पुनर्निर्माणमा जनसहभागिता स्थानीय गुठियारहरूको सहभागिता हामीले खोजिरहेका छौँ। अहिले यहाँ पनि हेर्न भन्नु सबै गुठियारहरू खुसी छ, उहाँहरू आफै हाम्रो सम्पदा हामी पुनर्निर्माण गर्छौँ। सो आँगन घर पुनर्निर्माणको लागि काठमाडौँ महानगरपालिकाले 76,11,000 रुपियाँ आर्थिक सहयोग उपलब्ध गराएको छ, जसअनुसार पहिलो किस्ता बापत 25,11,000 निकासा भएको र यसको पुनर्निर्माणको कामको पनि शुभारम्भ गरिएको पुनर्निर्माण समितिका सचिव तीर्थ महर्जनले जानकारी दिनुभयो। असन अन्नपूर्णको जो चाहिँ यो अब निर्माण हुनेछ, यो निर्माणमा चाहिँ महानगरपालिकाबाट चाहिँ हाम्रो टोटल बजेटमा चाहिँ 1.5 करोड थियो। 1.5 करोड गर्दाखेरि टेन्डरमा जानुपर्ने भएको हुनाले हामी चाहिँ उपभोक्ता समिति गठन गरेर गऱ्यौँ। यसमा चाहिँ महानगरपालिकाले सम्पदा पर्यटन सम्पदा विभागले चाहिँ जम्मा टोटल हाम्रो 76,11,000 बजेट चाहिँ छुट्याएको छ। त्यसमा चाहिँ हामीले पहिलो किस्ता चाहिँ 25,11,000 चाहिँ हामीले पायौँ। यसको चाहिँ बजेट चाहिँ अहिले हामीले पहिलो किस्ता चाहिँ हामीले 25,11,000 चाहिँ हामीले पायौँ। अब दोस्रो किस्ताको लागि अब यो पुनर्निर्माण हुन्छ, आज शिलान्यास पनि कार्यक्रम हो। समितिका अनुसार सो आँगन घरको पुनर्निर्माणको लागि करिब 1.5 करोड रुपियाँ बजेट लाग्नेछ। 2 वर्षभित्र पुनर्निर्माणको काम सम्पन्न हुने गरी अघि बढाइएको पुनर्निर्माण समितिले जनाएको छ। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।